यो देश साँच्चै विकास गर्ने हो भने, यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औलाद जोडेर म विन्ती गर्छु। रवि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईँलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु। यो देशको नेतृत्व लिनुहोस्, होइन भने सिर्फ कराएर मुलुक बन्दैन। धर्म बिनाको देश र कर्म बिनाको मान्छेको काम हुँदैन। यदि मान्छेले कर्म गरेन र भाग्यमा मात्र विश्वास गरे भने त्यो मान्छे मान्छे हुँदैन, त्यो पशु हुन्छ। आज मुलुक हाम्रो पशु जस्तो बनेको छ। त्यही भएर यो अभियानको पहिलो उद्देश्य यो देशमा सनातन राष्ट्रको घोषणा गर्ने पनि हो। यो कन्फर्मको साझा गर्ने मक्सवाद लिनवाद साम्यवाद पुँजीवाद पढाउँछ नै। ओहो माई गड, यत्रो किताब ल्याउँछन् फरार पढ्छन्, म बुझ्दै बुझ्दिनँ। म एउटा कुरा भन्न गइरहेको छु, ती मार्क्सवादीका किराहरूलाई, लेनिनवादीका किराहरूलाई, साम्यवादीका किराहरूलाई या घाम्ने ढाङ्नेवादीका किराहरूलाई एउटा कुरा के छ भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। 70 औं शताब्दीको काल मार्क्सलाई ल्याएर अहिले सिद्धान्त लागू गरेर यत्रा किताब ल्याएर आउँछन् ठेलीका ठेली, लात्ती ल्याएर फालिदिनुहोस्। नेपालमा नेपालवाद चाहिन्छ, नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहको बाद मान्न हामी तयार छौँ। छौँ भने सबैले ताली पड्काउनुहोस्। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्छौँ, कुनै विदेशी ताना शाहलाई मान्दैन। सेलिब्रेटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा भन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रेटीले होइन। सेलिब्रेटीले त सेल्फी मात्रै खिच्छ साथीहरू, योद्धाले रगतसँग लडेर जमिनसँग लडेर यो मुलुकको कायापलट गर्छ, योद्धा भन्नु मेरो आग्रह छ। तपाईँलाई लाग्दो म एउटा कुरा भन्छु, मार्क्सवाद लेनिनवाद हलानवाद फलानवाद, म एउटा कुरा भन्न गइरहेको छु तपाईँलाई, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। आज मार्क्सवाद लेनिनवाद दुनियाँका गरेर सिद्धान्तका लागि जीवन र तपाईँ सम्पूर्ण नागरिकलाई त्यही बात भोकाइराखेका छन्। गाउँ गाउँमा गएर नाच्नेहरूको हालत के छ अहिले देख्नुभएको छ? श्रीमती उपचार गर्न नपाएर तपाईँको के अरे पिपल चौतारी उठ जाग ओहो लड काट मार भनेर गीत गाउने गायकहरू, आतङ्ककारीका गायकहरू, आज भगवान्ले माथिबाट सराप दियो, आज श्रीमती उपचार गर्न नपाएर उहाँहरू टेलिभिजन रुँदैछन्। यो भगवान्को सराप हो। त्यही भएर सिद्धान्त खोक्रा, मैले अघि नै भने सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त बनाऊ, यो मदन भण्डारीको भनाइ थियो। अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, भोको पेट र गरिबीले आदर्श समान सिद्धान्तको खोजी गर्दैन साथीहरू। यो भोको पेट र गरिबीले कहिल्यै पनि आदर्श समान सिद्धान्तको खोजी गर्दैन, खोजी गर्छ त केवल एक थाक खानाको। यो अभियान एक थाक खानाको खोजी गर्ने हो, कुनै सिद्धान्तको होइन, कुनै बात र कुनै लेखको होइन। तपाईँलाई आग्रह गर्न चाहन्छु, यी छोटे महाराजा धीराजहरूलाई मेरो आग्रह छ, आफ्नो अस्तित्व र महत्त्व तब मात्र थाहा हुन्छ जब आफ्नो पहिचान खोल्छ। आज यी आतङ्ककारीहरूले हाम्रो अस्तित्व के हो, हामी नेपाली को हौँ, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, यो अस्तित्व नै थाहा छैन अनि हाम्रो महत्त्व हुन्छ। त्यही भएर विदेशीका अगाडि खुट्टा टेकेर गुलाम बन्नुपर्छ। यो अभियानले आफ्नो अस्तित्वको पनि स्वीकार गर्छ, आफ्नो महत्त्वको पनि। त्यसका लागि खोलिएको अभियान हो यो। तपाईँ यसलाई कुन बात भन्न ठान्नुहुन्छ? यसलाई नेपालवाद भन्नुहोस्। म एउटा आग्रह गर्न चाहन्छु, तपाईँ धेरै साथीहरू हुनुहुन्छ, मेरा अभियन्ता साथीहरू हो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट केन्द्रीय विस्तारित कमिटीको 11, 12 र 13 दिन गतेका लागि 3 दिनका लागि निरन्तर बस्नुभएका यी सबै जिल्लाबाट प्रतिनिधित्व गरेका अभियन्ता साथीहरू, एउटा कुरा तपाईँ सिकेर जानुहोस्, संस्कार र संस्कृति बिनाको मान्छे र बासना बिनाको कस्तुरीको महत्त्व हुँदैन। संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ। अहिलेका पूर्ण आतङ्ककारी बाबुराम भट्टराईसँग न संस्कार छ न संस्कृति छ, यी बासना बिनाको कस्तुरी हुन्, यिनको कुनै महत्त्व छैन यो देशमा। चुनाव जिल्ला
केही झोले छम्टे कार्यकर्ताको मतबाट चुनाव जिल्लान् चुनाव जितेर होइन यो देशमा संस्कार चाहिन्छ संस्कृति चाहिन्छ नत्र बास्ना बिनाको कस्तुरी भनिन्छ यो कुरा एकका रहोस् धर्म बिनाको देश र कर्म बिनाको मानिस एउटै हो साथीहरु के हाम्रो देशमा आज धर्म छ नेपाली को एकजना ज्ञानेन्द्र शाही मात्र होइन तपाईँ एउटा विदेशको कुनै एउटा भूमिमा उभिनु भयो भने तपाईँ को हो नेपालीको पहिचान के हो नेपालीको धर्म के हो नेपालीको संस्कृति के हो केही पहिचान छ नेपालीको राष्ट्रिय पोसाक छ जब धर्म बिनाको देश र कर्म बिनाको मान्छेको काम हुँदैन यदि मान्छेले कर्म गरेन र भाग्यमा मात्र विश्वास गरे भने त्यो मान्छे मान्छे हुँदैन त्यो पशु हुन्छ आज मुलुक हाम्रो पशु जस्तो बनेको छ त्यही भएर यो अभियानको पहिलो उद्देश्य यो देशमा सनातन राष्ट्रको घोषणा गर्ने पनि हो यो कन्फर्मको साझा गर्ने यो देशमा आज पनि 97% सनातन मान्छेहरू बस्छन् विश्वको कुनै पनि देश छैन जुन देशमा 97% मान्छे बसुन् तिनीहरूको अपभनत्व गरेको आज यो मुलुकमा 97% मानिसको माथि विदेशीका दलालहरूले चन्द कौडीका मान्छेहरूले आफ्नो धर्म र संस्कृति मास दिएका छन् अब यो हुँदैन तपाईँ कन्फर्म हुनुहोस् अर्को कुरा भन्छु धेरै साथीहरूले मलाई कुरा गर्ने गर्छन् बारम्बार भन्ने गर्छन् के भन्छन् थाहा छ मार्क्सवाद लेनिनवाद साम्यवाद पुँजीवाद पढाउँछन् है ओहो माई गड यत्रो किताब ल्याउँछन् फरारा पढ्छन् म बुझ्दै बुझ्दिनँ म एउटा कुरा भन्न गइरहेको छु ती मार्क्सवादीका किराहरूलाई लेनिनवादीका किराहरूलाई साम्यवादीका किराहरूलाई या घाम्ने ढाङ्गेवादीका किराहरूलाई एउटा कुरा के छ भने पानीमा रहेको जीवन जमिनमा हुँदैन जमिनमा रहेको जीवन पानीमा हुँदैन जीवनका लागि सिद्धान्त हुनुपर्छ सिद्धान्तका लागि जीवन होइन यो राम्रोसँग बुझ्नुहोस् मेरो अभियन्त साथीहरू हो पानीमा रहेको जीवन कहिले पनि जमिनमा हुँदैन जमिनमा रहेको जीवन कहिले पनि पानीमा हुँदैन जीवनका लागि सिद्धान्त हुनुपर्छ सिद्धान्तका लागि जीवन होइन यसको महत्त्व बुझ्नुभयो यसको महत्त्व भनेको के हो भने अमेरिकामा लागेको डोनाल्ड ट्रम्पको राष्ट्रवाद नेपालमा काम लाग्दैन साथीहरू 17 औं शताब्दीको काल मार्क्स नेपालमा लागू हुँदैन साथीहरू हो त्यही भएर अहिले यो देश विश्वको सबभन्दा गरिब बनेको 17 औं शताब्दीको काल मार्क्सलाई ल्याएर अहिले सिद्धान्त लागू गरेर यत्र किताब ल्याएर आउँछन् ठेलीका ठेली लात्ती ल्याएर फालिदिनुहोस् नेपालमा नेपालवाद चाहिन्छ नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहको वाद मान्न हामी तयार छौँ भने सबैले ताली पटकाउनुहोस् नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्छौँ कुनै विदेशी ताना शाहलाई मान्दैन त्यसका लागि यो सिद्धान्त मैले अघि नै भने पानीमा रहेको जीवन जमिनमा हुँदैन जमिनमा रहेको जीवन पानीमा हुँदैन सिद्धान्तका लागि जीवन होइन जीवनका लागि सिद्धान्त हुनुपर्छ यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्दो धेरै कुरा गर्ने गर्छन् तपाईँ एउटा आन्दोलन गर्नुहुन्छ बा भन्न पार्कमा कराउने पनि तपाईँसँग छैनन् अलग अलग छन् विभिन्न टेलिभिजनमा कार्यक्रम सबै यताउति गरिरहेका मान्छेहरू पत्र पत्रिकामा लेखिरहेका मान्छेहरू पनि तपाईँका अलग्गै छन् आज म खुलाका साथ भन्छु यो देश साँच्चै विकास गर्ने हो भने यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औँला जोडेर म विन्ती गर्छु रवि लामिछानेज्यू रमेश खरेलज्यू यदि तपाईँलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु यो देशको नेतृत्व लिनुहोस् होइन भने सिर्फ कराएर मुलुक बन्दै नेतृत्व लिने बेला आयो भोकमरी परिराख्या छ भ्रष्टाचार भइराख्या छ 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन् अबको निकास दिन सकिँदैन र यहाँ आन्दोलनमा आउन सकिँदैन भने कराउन पनि छोड्नुहोस् किनभने हामी तपाईँलाई यो नेतृत्व दिन तयार छु आज देशैभरिबाट तपाईँ आउनुभएको छ देशभरिबाट आउनुभएको छ आज रमेश खरेलको सङ्गठनको एकजना सदस्य पनि छैन नेपालभरि तर तपाईँ देशका कुना कुनाबाट आउनु भएको छ तर पनि म भनिरहेछौँ रमेश खरेलज्यूलाई नेतृत्व गर्नुहोस् म नेतृत्व दिन तयार छु किनकि मैले सेक्रिफाइस गर्न जानेको छु मैले त्याग गर्न जानेको छु होइन नेतृत्व पनि गर्दिनँ केही पनि गर्दिनँ टेलिभिजनमा कान्तिपुर र
अरु टेलिभिजन ठुल्ठुला टेलिभिजन खोज्दै हुन्छु भने तपाईँ बकम पुसे हो, सिर्फ भाषण मात्रै गर्नुहोस् केही हुँदैन। तपाईँलाई अब खुला चुनौती छ। अरू अभियन्ता साथीहरूलाई भन्छन्, धेरैले भन्छ, आउनुहोस् यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रवि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईँसँग म काम गर्न तयार छु। तपाईँ सबै तयार हुनुहुन्छ नि, सबै तयार छ, साधारण सदस्य भएर तयार छौँ हामी। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गलबाट बाहिर ननिकाल्ने हो भने, सिर्फ ज्ञाने हामीले कराएर मात्र केही हुँदैन। मैले अघि नै भने, सेलिब्रिटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा भन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रिटीले होइन। सेलिब्रिटीले त सेल्फी मात्रै खिच्छ साथीहरू, योद्धाले रगतसँग लडेर, जमिनसँग लडेर यो मुलुकको कायापलट गर्छ, योद्धा भन्नु मेरो आग्रह छ। अरू भन्नुहुन्छ, कराइरहेछन् धर्न पार्कमा, हलानो ठाउँमा जङ्गलटाल लाउँदै फट्टा फुट्टा गर्दै कराइरहेछन्, के हो भने तपाईँ सोध्नुहोस् ती अभियन्ताहरूलाई। 17 पटकभन्दा 18 पटकसम्म हामीले भेटवार्ता गरेका छौँ। कोही पार्टीका कार्यकर्ता छन्, बाबुराम भट्टराईका पार्टीका कार्यकर्ताहरू ढोङ्गरिरहेका छन्। कोही न सिद्धान्त छ, न भिजन छ, न केही पोलिसी छ। अब आजकलका युट्युबका साथीहरू, युट्युबका पत्रकार साथीहरू सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्छन्। उनीहरू गएर कचक्क खिचिदिन्छन्, सिर्फ त्यो करायो अनि गयो, हिँड्यो। यसका लागि देश बन्दैन मेरा साथीहरू। यदि साँच्चै तपाईँहरू साँच्चै यो मुलुकका लागि काम गर्ने हो भने, यो अभियानले ढोका खुला गरेको छ, तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत गर्न हामी तयार छौँ। होइन भने पछाडि ज्ञानेन्द्र शाहीले मिलाएन भनेर कहीँ कतै पनि अन्तर्वार्ता नदिनुहोस्। आज पनि मैले तपाईँलाई आग्रह गरेको छु, आउनुहोस्, खुला बाटो छ, खुला रूपमा अगाडि बढ्नुहोस्। र अर्को आग्रह छ, सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? जनताको, आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्। त्यहाँभन्दा बढी छैन। तपाईँ नागरिकहरू प्रत्येक ठाउँमा सचेत हुनुभयो भने, त्यहाँका भ्रष्टाचारीहरू, त्यहाँका दलालहरू, त्यहाँका भूमाफियाहरू आफै तह लाग्नेछन्। यदि तपाईँ नागरिकहरू सचेत हुनुभएन भने, यो कानुनी राज्यको व्यवस्थाले पनि केही गर्ने छैन। यो कुरा हेक्का रहोस्। र अर्को आग्रह छ मेरो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट अभियन्ता साथीहरू आउनु भएको छ, धेरैले कुरा सुनाउनु भयो। काहीँ विद्रोहीले आक्रमण गर्न खोजे, काहीँ पार्टीका कार्यकर्ताहरूले लखेड्न खोजे, काहीँ भ्रष्टाचारीहरूले बाटो ढुकेर कुरे। तपाईँलाई म बाधाका साथ भन्छु, आज देशैभरिका मान्छेहरू हुनुहुन्छ यहाँ, 3 दिनसम्म चलेको 17 सत्रमा हुनुहुन्छ, कुनै रन्न पार्कको कार्यक्रम होइन, भाषण गर्ने जानलाई 72 घन्टासम्म तपाईँले भाषण सुनेर बस्नु भएको छ, आफ्ना योजना फालेर जानुभएको छ। तपाईँलाई बाधाका साथ भन्छु, झापामा हाम्रो अभियन्ता कुटियो, कसैले केही भन्यो भने दार्चुला उठ्छ, दार्चुलामा कसैले के झापा उठ्छ। र अर्को कुरा मेरो आग्रह छ, छोटे महाराजाहरूलाई, यी हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो, यदि भङ्ग आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो एकार होस्, नेपाल हाम्रो नेपाल, हामी नेपाली काहीँ राष्ट्रभक्ति अभियन्ताहरू, यो देशको परिवर्तन गर्ने अभियन्ताहरू, भ्रष्टाचारका विरोधी अभियन्ताहरूलाई मुलुकका कुनै पनि गाउँ बस्ती कुनै पनि ठाउँमा, चाहे विद्रोही पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे भ्रष्टाचारी होस्, कसैले मात्रै केही मात्रै तलमाथि डेढो आँखाले मात्र हेऱ्यो भने त्यसको जवाब हामी दिन तयार अवस्था भइसकेका छौँ। तपाईँलाई लाग्दो, छोटे राजाहरूलाई लाग्दो, एकजना ज्ञानेन्द्र छैन छोटे राजा हो, यहाँ लाखौँ मान्छे छन्, लाखौँ मान्छे तिम्रा विरुद्धमा छन्। अहिले पनि आग्रह गर्न चाहन्छु, प्रत्येक स्थानीय तहमा तपाईँ अभियन्ताहरू जानुहोस्, फाइल माग्नुहोस्, हिसाब किताब गर्नुहोस्, भ्रष्टाचार गर्यो मुद्दा हाल्नुहोस्, मानेन जनता समाएर घाँटी समाएर खोक्रे ठ्याक लगाएर सडकमा पैसा तिराउनुहोस्। यो बचत हामी गर्छौँ, यो बचान हो। तपाईँलाई संरक्षणको आवश्यक परेको छ भने यो संरक्षण हो,
र देशका प्रत्येक ठाउँबाट मैले अघि नै भनिसके नि हेटौडामा कोही साथीलाई कचकच गर्छ भने काठमाडौँ तात्तिन्छ, काठमाडौँमा कुनै साथीलाई कचकच गर्यो भने रौतहट तात्तिन्छ, जुम्लामा कसैलाई केही गर्यो भने पूर्वको इलाममा आन्दोलन हुन्छ। यो अभियानले त्यो बनाइसकेको छ, यो अभियानले आफ्नो संगठन बनाइसकेको छ, यो अभियानले आफ्नो योजना बनाइसकेको छ, यो अभियानले छोटा राजालाई परगास्त गर्ने र छोटे राजाहरूलाई यिनीहरूको सबक सिकाउने संगठन बनाइसकेको छ। त्यही भएर मेरा छोटे राजाहरू हो, हतमा बस कतमा बस भन्छन् नि कहिले, अति गर्नु अत्याचार नगर्नु, अत्याचार गर्यो भने तिम्रो खति हुनेछ। म यही भन्छु सबै अभियन्ता साथीहरूलाई, मेरो आग्रह छ हामी मुलुकलाई एउटा हिँडेका साथ अगाडि बढाउनेछु। मैले अघि नै भनिसकेँ, कसैको राजनीतिक स्वार्थ साट्नका लागि र कसैको व्यवस्था परिवर्तनका लागि खोलिएको अभियान होइन। जबसम्म स्वास्थ्य, जबसम्म शिक्षा, जबसम्म रोजगारीको ग्यारेन्टी हुँदैन, तबसम्म कुनै पनि व्यक्ति शासनमा आयो भने तिनका विरुद्ध सडकमा छातीमा हात राखेर लड्न सक्ने अभियान हो। यसका लागि हामी एकजुट बन्छौँ र सबै साथीहरूलाई म भन्छु, जय नेपाल, जय नेपाल, हात उठाइदिनु, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। जिल्लाबाट एकजना बराबर, यो शक्ति हो, यो शक्तिलाई सबैले स्वागत गरौँ। यो एउटा शक्ति हो, त्यो भएको हुँदाखेरि म यो कार्यक्रमभन्दा अगाडि हामीले आज विभिन्न विभागहरू गठन गर्ने भोलि हामी तयारी गरिराखेका छौँ, तर आज महिला विभागको गठन गर्नुपर्ने भएको गठन भइसकेका छ। म चारजनाभन्दा बढीलाई बोलाउने छैन, मेरा साथीहरू समयको अभाव छ र धैर्यताका साथ सुन्दिन हुन र सुशासनका लागि भ्रष्टाचार विरुद्धको महाअभियानको महिला विभागको प्रमुखमा शोभा गुरुङ अगाडि आइदिन हुन म अनुरोध गर्दछु, उहाँलाई बधाई छ। त्यसै गरी सहसंयोजकमा हिरा बजगाईजी अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी सचिव सीतापुरी जो आफैमा मोडल पनि हुनुहुन्छ र पूर्व आर्मी पनि हुनुहुन्छ उहाँलाई पनि सबैले स्वागत गरिदिनु होला करिब करिब, र सहकोषाध्यक्ष सजना देउला र कोषाध्यक्ष उषा लामा, सहकोषाध्यक्ष सरनजित रञ्जितलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। अब म समय कम छ, यो हामी छौँ करिब करिब 51 जनाको महिला विभाग गठन भएको छ, यो नेकपा र कङ्ग्रेसको भन्दा ठुलो महिला विभाग हो। मलाई ती दिनहरू याद छन् जुन दिनमा हामी एकजना व्यक्ति अगाडि उभिन्थ्यौँ, दुईजना मान्छे हाम्रो कार्यक्रम सुन्न हुँदैन थियो। आज यो मुलुकमा पूर्वका झापाबाट विकास ठाकुर, सफल खरेल र पश्चिमको माथि दार्चुलाबाट नरेन्द्र सिंह धामी लगायतको एउटै सङ्गम स्थल बनेको छ हाम्रो नेपालको नेपाल। यो खुसीको कुरा, तपाईँहरूलाई धन्यवाद छ र हाम्रा प्रवक्ता र हाम्रा कोषाध्यक्षज्यूले खादा उडाएर अर्थात् सम्मान गरिदिनुहुन महिला विभागका यी प्रतिनिधिहरूलाई अनुरोध गर्छौँ। त्यसपछि हामी अरू कार्यक्रम गर्नेछौँ र साथीहरू हामी त्यसपछि हामी धारणाहरू बाहिर ल्याउनेछौँ। हामी एक मिनट, दुई मिनटको समय हामीलाई दिनुहोला।